सबै सबैमा प्रणाम नमस्ते। आज मैले चाहिँ बसन्तपुर दरबार स्क्वायर हनुमान ढोका दरबार स्क्वायर लिएर जाँदैछु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले म चाहिँ न्यु रोडबाट जस्ट अगाडि है आउँदाखेरि यहाँ एउटा यस्तो मन्दिर छ। मन्दिरदेखि जस्ट अगाडि यस्तो बजार छ। बजारमा यो विभिन्न हस्तकलाका सामानहरूदेखि लिएर नेपाल मेड सामानहरू छन्। यो विदेशी लक्षित पसलहरू हुन्। यहाँ मन्दिर यो हनुमान ढोकाको यसो माथिल्लो मास्तिरपट्टि यस्तो गेट छ। यहाँ मन्दिर छ एउटा एकदमै राम्रो। यो अब बसन्तपुर छिर्दाखेरि यहाँ मेरो छोरो निदा आयो, आइपुग्दा सुतिर आज ल हेर्नुहोस्। अनि यहाँ यो पेगोडा शैलीमा बनेका मन्दिरहरू यहाँनिर धेरै छन्। एकदमै राम्रो, एकदम कला कौशल। यहाँनिर एउटा मन्दिर छ, यो मन्दिर चाहिँ नवमीको दिन मात्रै खोल्छ। नवमीको दिन विशेष यहाँ पूजाआजा चाहिँ राष्ट्र प्रमुखहरूदेखि लिएर विशिष्ट व्यक्तिहरू आएर यहाँ चाहिँ पूजाआजा गरिन्छ। यहाँ यो गेट यस्तो छ, एकदमै सुन्दर कलात्मक गेट छ। यहाँनिर अहिले अलिअलि घाम लागेको छ, मानिसहरू आएर यसो रुखको फेदमा शीतल तापिरहनु भएको छ। एकदम कला कौशलयुक्त मन्दिर छ, पेगोडा शैलीमा बनेको। यो हेरी बसन्तपुरमा लगभग अलमोस्ट सबै मन्दिरहरू पेगोडा शैलीमै पुराना काष्ठकलाले भरिएका मन्दिरहरू छन्। एकदमै मनमोहक लाग्यो। यो सबै मन्दिर काष्ठकलाले पेगोडा शैलीमा बनेका मन्दिर, पुराना खाले मन्दिरहरू, पुराना तरिकाका मन्दिरहरू छन् है। यो यतापट्टि चाहिँ यो हनुमान ढोका दरबार स्क्वायर जुन सङ्ग्रहालय छ त्यहाँभित्र त्यसको चाहिँ पुनर्निर्माण, यसरी पुनर्निर्माण कार्यहरू भइरहेछ। सायद यो 72 सालको भूकम्पले यसलाई केही क्षति पुर्याएको थियो होला, त्यसैले यसलाई चाहिँ निर्माण फेरि यसलाई पुनर्निर्माण भइरहेछ। एकदमै राम्रो राम्रो तरिकाले यहाँनिर चाहिँ यो ठाउँ एकदमै हाम्रो चाहिँ भनौँ न विदेशीहरू आउँदा पनि यो चाहिँ अचम्म लाग्छ होला उनीहरूलाई, हामीलाई नेपालीलाई नै अचम्म लाग्छ। एकदमै यहाँ आज भिडभाड छ। यो तलेजु भवानीको मन्दिर छ, यहाँनिर मूर्ति छ होइन। अब यहाँनिर चाहिँ एकदमै आस्था राखेर धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँ मेरो सानो छोरो यहाँ परिवारसँग मस्तले खेलिरहेछ। आऊ यता आऊ। अहिले हामी हनुमान ढोकाको मेन हनुमानको मन्दिर भए ठाउँमा आइपुग्यौँ। यो हनुमान ढोकाको यहाँ हनुमानको एउटा मन्दिर छ, यहाँ पूजाआजा हुन्छ होइन। हनुमानको मन्दिरमा पूजाआजा गर्ने मानिसहरू यहाँ आएर पूजा गर्नुहुन्छ। पुनर्निर्माण भइराख्या भएर यो धेरै अहिले यो चाहिँ टेकाहरू रहेछ, यहाँ यसरी पूजा गरिन्छ। यहाँदेखि अगाडि जस्ट यो
दरबार स्क्वायर को मेन गेट यहाँ संग्रहालय को पैला को गेट पनि यही हो। बसन्तपुर दरबार को ठ्याक्क बीच भाग में छु। ठ्याक्क हनुमान को मंदिर को ठ्याक्क अगाड़ीपटी छु। अनि यो तलेजु भवानी को मंदिर को पछाड़ीपटी र अलिकति अगाडि जाँदा काष्ठ मण्डप छ। अनि दरबार अहिलेको संग्रहालय छिर्ने गेट पनि अहिले त्यहीपट्टि छ। हामी यहाँदेखि अगाडि अब यहाँबाट पछि हामी त्यतैतिर जान्छौँ। त्यहाँबाट क्रमशः देखाउँदै यो चाहिँ सेन्टर पोइन्ट हो। संग्रहालय छिर्ने टिकट काउन्टर, संग्रहालयको गेट, यहाँ चाहिँ यो संग्रहालयमा विभिन्न चाहिँ पेसावंशीय राणावंशीय हात हतियारहरूदेखि लिएर सम्पूर्ण कुराहरू राखिएको छ। यी चाहिँ पाउदानी खिचेर कुदाइने खालका रिक्सा हुन्, विदेशी पर्यटकहरूलाई पर्खेर बसिरहेछन्। यहाँ अगाडि छ काष्ठ मण्डप। यो काष्ठ मण्डप चाहिँ एकदमै पुरातात्विक हो। यो चाहिँ एकदमै भनौँ न एउटै रुखबाट बनेको घर, विभिन्न चाहिँ यसमा कलाकृतिहरू पेगोडा शैलीमा बनेको छ। यसमा चाहिँ विभिन्न खाले चाहिँ हामीले कलाकृतिहरू देख्न पाइन्छ है। एकदमै पुरानो घर, विभिन्न टाइममा पुनर्निर्माण हुँदै हुँदै अहिले यो अवस्थामा छ। एउटै रुखबाट बनेको भित्र यस्तो छ, हेर्न त यो यस्तो, यो चाहिँ भूकम्पले सुद्ध यसलाई त्यत्रो ठुलो क्षति केही पुर्याएन। अलिअलि त पुर्याएको थियो, त्यो यसलाई पुनर्निर्माण गरेर यतिको बनाएको छ। यो फेरि एकदमै राम्रो छ, कलाकृति चाहिँ मान्नै पर्छ क्या यसको। आम्म, बनावट टेरिका यस्तो राम्ररी बनाएको छ। यो कालीगढीलाई चाहिँ यो त्यो के भन्छ यसलाई, यो अब यो त्यतिखेरको यो बनाउने मिस्त्रीहरूको यो क्षमतालाई चाहिँ कदर गर्नै पर्छ एकदमै। यो हाम्रो एकदमै ठुलो सम्पत्ति हो। यसलाई चाहिँ अहिले यो चाहिँ कङ्क्रिट को जुगमा यसलाई यो कला काष्ठकलालाई चाहिँ जोगाएर राखेर हामी सम्म त यसलाई देख्यौँ। हाम्रा चाहिँ दोस्रो तेस्रो अबका पछिका पुस्ताहरूलाई पनि यो एउटा उदाहरण यस्तो थियो, यस्तो पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामीले जोगाएर राख्न जरुरी छ। एकदमै राम्रो। यहाँ चाहिँ संग्रहालय भिजिटरका लागि भनेर दर रेट तोकिएको छ। नेपालीका लागि 50, स्टुडेन्टका लागि 15 भिजिटर। अब यो मेरो छोरो आएदेखि आज यही परिवारसँगै खेलिरहेको छ, एकदम नौलो रमाइलो, साह्रै खुसी मान्यो आज एकदम। मलाई उसले खेलेको देखेर म पनि आनन्दित भइरहेछु। बजाऊ आज हामी तिनजना बसन्तपुर दरबार घुम्ने क्रममा यहाँ घुमिरहेछौँ। सङ्गीता, छोरो, म, एकदम रमाइलो आजको दिन रमाइलोसँग बित्यो, एकदम रमाइलो गरेर। यिनै कला कौशल भरिपूर्ण भएका मठ मन्दिरहरू हजुरहरूलाई देखाउँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्तिम समय हेरिदिनु भएको धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।